आधुनिक युगको चरम उपभोक्तावादी समाज दुनिया आफ्नै संसारमा रमिरहेको छ। सबैलाई आफ्नै संसार सजाउनु छ। तर केही मानिस यस्ता पनि छन् जो समाजका लागि केही न केही गर्छन् र सबैका लागि सधैँ आदर्श पात्र बन्दछन्। भौतिक सुखको कल्पना नगर्ने मानिस सायदै भेटिएलान्। सबै भौतिक सुख प्राप्तिका लागि हर कदम चाल्न पछि पर्दैनन्। मानिस हरेक अवसर उपभोगका लागि लालयित छन्। तर सबै मानिस त्यस्ता पनि हुँदैनन्। थोरै मानिस समाजप्रति उत्तरदायी पनि छन्। उत्तरदायी थोरै मानिसहरूको अग्रपंक्तिमा छन् सामाजिक व्यक्तित्व विष्णुदत्त आङबुहाङ। विक्रम सम्वत 2012 साल असार 18 गते बाबु रामदत्त आङबुहाङ र आमा मनमाया वनेमको कोखबाट ताप्लेजुङ जिल्लाको हाङपाङ गाविस वडा नम्बर 7 मा जन्मनु भएका समाजसेवी व्यक्तित्व विष्णुदत्त आङबुहाङले जीवनयापनका लागि अनेकौं सङ्घर्ष गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयबाट BA BL सम्मको अध्ययन गर्नुभएका विष्णुदत्त आङबुहाङलाई जीवन सङ्घर्षमा सहयात्राका लागि सरस्वती कार्कीको साथ मिल्यो। जीवन सङ्घर्षकै क्रममा विष्णुदत्त र सरस्वतीको कोखबाट पापोहाङ आङबुहाङ र मिराक आङबुहाङको जन्म भयो। अहिले विष्णुदत्त सरस्वतीको परिवारमा 2 बुहारी नीलम विष्ट र सुजता यक्सो अनि नातिना थपिएका छन्। विष्णुदत्त सरस्वतीको सानो र सुखी परिवार अहिले जीवनयापनकै क्रममा 7 समुद्र पारी क्यानाडामा बसोबास गर्दछन्। जीव ज्यान अनि परिवार सबै क्यानाडामै, तर विष्णुदत्त आङबुहाङको मन सधैँ आफ्नै देशमा। विष्णुदत्तलाई आफ्नो देश, भाषा, संस्कार, संस्कृति र रीतिरिवाजले स्वदेशमै तानिरहन्छ। क्यानाडामा रहनु विष्णुदत्तका लागि बाध्यता नै मानौ। तर विदेशमै बसे पनि स्वदेशको मायाले विष्णुदत्त आङबुहाङलाई कहिले पनि स्वदेशभन्दा टाढा रहन दिएन। त्यसैले विष्णुदत्तले नेपालमा धेरै सामाजिक योगदान गर्नुभएको छ। पछिल्लो समय उहाँले एउटा ऐतिहासिक र महत्त्वपूर्ण सामाजिक योगदान गरेर असली सेवकको परिचय दिनुभएको छ। लिम्बू र लिम्बुवान क्षेत्रको प्राज्ञिक विकासका लागि विष्णुदत्त आङबुहाङले 30 लाख रुपैयाँको विष्णुदत्त सरस्वती आङबुहाङ प्राज्ञिक कोष स्थापना गरेर समाजमा महत्त्वपूर्ण कार्य गर्नुभएको छ। नेपालमा हुँदाखेरि नै आफ्नो एउटा जाति र समुदायलाई केही गर्नुपर्छ भन्ने मलाई अब लागेको हो। किनभने पहिले म नेपालमा हुँदा यहाँ एकजना आसमान सुब्बा भन्ने हुनुहुन्थ्यो र उहाँ चाहिँ 24 घण्टा 7 दिन आफ्नो आफ्नो जातिको इतिहास, संस्कृति, भाषा बारेमा कुरा गरिराख्नुहुन्थ्यो। उहाँको आर्थिक स्थिति अत्यन्त कमजोर थियो। त्यसको बावजुद पनि उहाँले हातैले लेखेर अब यो श्रीजङ्गा लिपिलाई चाहिँ फोटोकपी गर्दै मानिसहरूमा चाहिँ वितरण गर्नुहुन्थ्यो र अब हामीले त्यो 10 रुपियाँ 20 रुपियाँमा किन्थ्यौँ र हाम्रो आफ्नो लिपि जान्नुपर्छ भन्ने हिसाबबाट उहाँले त्यो काम गर्नुभएको थियो। एक अर्को कुरो चाहिँ कुनै समयमा म दार्जिलिङमा जाँदा यो 2029 सालतिरको कुरो हो। दार्जिलिङमा जाँदा मैले एकजना व्यक्तिलाई भेटेँ, जसहाङ महादेन भन्ने है। उहाँ पनि हरहमेशा 24 घण्टा 7 दिन हाम्रै भाषा, हाम्रै लिपि, हाम्रै संस्कृति चाहिँ अलिकति पतनतिर गयो। यसलाई चाहिँ अब हामीले चाहिँ सुधार गर्नुपर्छ। यसलाई चाहिँ मर्न दिनु हुँदैन, यसलाई जगाएर राख्नुपर्छ भन्ने चाहिँ कुरा गरिराख्नुहुन्थ्यो। यद्यपि उहाँ मेरो अनुमानमा त्यो समयमा धेरै सानो पदमा म्युनिसिपालिटीमा काम गर्नुहुन्थ्यो। तर उहाँको जुन त्यो लगाव, त्यो सोच देखेर चाहिँ म धेरै प्रभावित भएँ। अब मूल रूपमा प्रभावित भएको चाहिँ अब मेरो माइला काका गुन्जमान सुब्बा हो। उहाँले पनि हरहमेशा हाम्रो भाषा, लिपि, संस्कृतिको बारेमा कुरा गरिराख्नुहुन्थ्यो र हामी अलिक पछाडि पऱ्यौँ, हाम्रो चाहिँ पहिचान हरायो भन्ने हिसाबले उहाँ भनिराख्नुहुन्थ्यो। साथै उहाँले चाहिँ मलाई चाहिँ इमान सिंह चेम्जोङ त्यतिखेर यहाँ चाहिँ किराँतोलोजिस्ट
भएर चाहिँ त्रिभुवन विश्वविद्यालयमा काम गर्दै हुनुहुन्थ्यो। उहाँको पटक पटक उहाँले लानुहुन्थ्यो होइन। र अब इमानसिंह चेम्जोङ पनि 24 घण्टा सातै दिन चाहिँ के भने हाम्रै भाषा, हाम्रै संस्कृति, हाम्रै इतिहास बारेमा चाहिँ कुरा गरिराख्नुहुन्थ्यो। अब यिनै कुराले गर्दाखेरि चाहिँ मैले पनि आफ्नो एउटा समुदायको लागि, आफ्नो क्षेत्रको लागि केही गर्नुपर्छ भनेर मलाई प्रेरणा मिलेको हो। त्यसै हुनाले मैले यो अक्षय कोषको स्थापना गरेँ। किराँत याक्थुङ चुम्लुङ अन्तर्गत क्रियाशील लिम्बुवान अध्ययन केन्द्रले सञ्चालन गर्ने विष्णु दत्त सरस्वती आङबुहाङ प्राज्ञिक कोषको उद्देश्य बृहत छ। विष्णु दत्त सरस्वती आङबुहाङ प्राज्ञिक कोषको ब्याजबाट वार्षिक रूपमा अनुसन्धान वृत्ति प्रदान गरिनेछ भने प्रत्येक 2 वर्षमा प्राज्ञिक पुरस्कार प्रदान गरिनेछ। कोषको ब्याज रकम मार्फत प्राज्ञ पुरस्कार बाहेक विश्वविद्यालयमा स्नातकोत्तर वा विद्यावारिधि गर्ने स्वदेशी तथा विदेशी व्यक्तिहरूलाई वर्षमा 3 देखि 4 जनासम्मलाई अनुसन्धान वृत्ति प्रदान गरिनेछ। अब यसका 2टा उद्देश्य छन्। एउटा चाहिँ अघि भनेको विषयमा स्वदेशी अथवा विदेशी जुनसुकै विद्वानले बृहत खोज अनुसन्धान गरेर कुनै अब गहन कृति निकाल्छ भने त्यस्तो विद्वानलाई सम्मान गर्ने, ताम्रपत्रसहित सम्मान गर्ने, साथै प्रत्येक 2 वर्षमा 1 लाख राशिको नगद पुरस्कार पनि दिने यसको एउटा उद्देश्य हो। र दोस्रो उद्देश्य चाहिँ अघि भनेकै विषयमा मास्टर वा सोभन्दा माथिल्लो स्तरका विद्यार्थीहरू जो चाहिँ हाम्रो क्षेत्रको विषयमा चाहिँ अघि माथि भनेकै विषयमा खोज अनुसन्धान गर्छन् भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ अब समय समयमा आर्थिक कठिनाइ पर्ने हुनाले आर्थिक रूपमा शोध अनुसन्धान गर्न सहयोग गर्ने उद्देश्य पनि हो। त्यसो हुनाले एउटा चाहिँ अब प्राज्ञिक पुरस्कार दिने र अर्को चाहिँ अनुसन्धान वृत्ति दिने हो, ताकि अब हाम्रो इतिहास, संस्कृति, भाषा, लिपि, कला सबै विषयमा निरन्तर खोज र अनुसन्धान भइरहोस्। बिहान बेलुका हातमुख जोड्नै नसक्ने असंख्य मानिसहरू हाम्रै देशका नागरिक हुन्। यही देशमा विश्वका धनी व्यक्तिको सूचीमा पर्नेहरू पनि छन्। तर भौतिक रूपमा धनी भए पनि मनका धनी थोरै छन्, जो समाजमा खोज्दा आक्कल झुक्कल मात्र भेटिन्छन्। आक्कल झुक्कल भेटिने मध्येका एक विष्णु दत्त आङबुहाङ हुन्। पछिल्लो समय विष्णु दत्त आङबुहाङले स्थापना गर्नुभएको विष्णु दत्त सरस्वती आङबुहाङ प्राज्ञिक कोषको महत्व अहिले मात्र होइन, लिम्बू समुदाय र लिम्बुवानका लागि कालान्तरसम्म प्राज्ञिक विकासका लागि पनि महत्वपूर्ण आयामका रूपमा रहनेछ। नेपालका प्राज्ञिक क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू समेत विष्णु दत्त आङबुहाङले प्राज्ञिक विकासमा दिनुभएको योगदानबाट हर्षित छन् र भनिरहेका छन् यो योगदान समाजका लागि अति महत्वपूर्ण छ। लिम्बुवान स्टडी सेन्टरले किराँत याक्थुङ चुम्लुङको केन्द्रीय कार्यालय रहेको ललितपुर चुम्लुङ हिममा एउटा कार्यक्रम गरेको थियो। त्यसमा मलाई पनि बोलाइएको थियो। मूल उद्देश्य चाहिँ रहेछ विष्णु दत्त सरस्वती प्राज्ञिक कोष स्थापनाको घोषणा गर्ने दिन। त्यो दिन विष्णु दत्त केही वर्ष अघिदेखि विदेशमा बस्दै आउनु भएको रहेछ, क्यानाडा। उहाँको श्रीमती सहित उहाँहरूले आर्जन गरेको, बडो परिश्रम गरेर आर्जन गरेको रुपैयाँमा उहाँहरूले 30 लाखको एउटा अक्षय कोष स्थापना गरिदिनु भयो। र त्यो उहाँहरूको मनसालाई लिम्बुवान स्टडी सेन्टरले चुम्लुङको उद्देश्य र लक्ष्य अनुरूप लिम्बू जातिको जातीय, भाषिक, सांस्कृतिक, धार्मिक अथवा साहित्यका विभिन्न क्षेत्रमा अध्ययन अनुसन्धान गराउने काममा प्रयोग गर्नका लागि भनेर उहाँहरूलाई दिनुभएको रहेछ। र त्यसको सञ्चालन गर्ने जिम्मेवारी लिम्बुवान स्टडी सेन्टरलाई दिएको रहेछ। मलाई त धेरै राम्रो लाग्यो, किनभने अब चुम्लुङले एउटा जातीय सामाजिक उत्थानको काम बढी गर्ने हो, सांस्कृतिक उत्थान र भाषिक संरक्षणको केही
एक्टिभिटिजहरू गर्ने हो। तर अनुसन्धानपरक कामको लागि एउटा संस्थाको आवश्यकता थियो र लिम्बू युवा बुद्धिजीवीहरूले एउटा लिम्बुवान स्टडी सेन्टर खोले र यो स्टडी सेन्टरको मातहतमा रहेर लिम्बू भाषा, साहित्य, संस्कृति, धर्म, इतिहासको आवधिक अनुसन्धानको अध्ययन गर्नेहरू वा अन्य किसिमले अध्ययन गर्नेहरूलाई चाहिँ प्रोत्साहन गर्ने, पुरस्कृत गर्ने एउटा उद्देश्य पनि लिम्बुवान स्टडी सेन्टरको रहेछ। तर यसको लागि चाहिने आर्थिक एउटा दायित्वको जुन भार वहन हो त्यसको लागि त लिम्बू दाजुभाइले नै सहयोग गर्नुपर्ने हो। त्यसमा क्यानाडा हाल बसिरहेका विष्णु बोरो उहाँको श्रीमतीले एकमुष्ट जो लगानी गरिदिनु भयो 30 लाख रुपियाँको एउटा अक्षकोष स्थापनाको लागि, त्यो ज्यादै महत्त्वपूर्ण काम हो। त्यसो त चुम्लुङ हिम बनाउँदाखेरि पनि या अन्य काम गर्दाखेरि पनि लिम्बू दाजुभाइहरूले प्रशस्त सहयोग गरेकै छन्। सबैको सहयोगले नै यो काम भइरहेछ। तर यसपटकको काम चाहिँ खास फरक केमा आयो भने प्राज्ञिक गतिविधिमा यो खर्च गरिने भयो। राम्रो अनुसन्धानमूलक काम गर्नेहरूलाई प्रोत्साहनको लागि पुरस्कार दिने र अध्ययनमा संलग्न हुनेहरूलाई एउटा वृत्ति, केही आर्थिक सहयोग पुगोस् भनेर एउटा स्कलरसिप जस्तो दिने, यो दुई किसिमको एउटा उद्देश्य र कार्य ध्यानमा राखेर लिम्बुवान स्टडी सेन्टरले जो गर्यो त्यो धेरै राम्रो काम गर्यो र यो लिम्बुवान स्टडी सेन्टरलाई एकमुष्ट 30 लाख रुपैयाँ सहयोग गरेर विष्णुजी र उहाँको श्रीमती सरस्वतीले जो एउटा उदाहरण दिनुभयो, यो सम्पूर्ण लिम्बूहरूको लागि एउटा अनुकरणीय हुन्छ जस्तो मलाई लाग्छ र यसको अनुकरण सबैले गर्नु पनि पर्छ। यो कोष स्थापनाका विभिन्न उद्देश्यहरू राखिएको छन्, उल्लेख गरिएका छन्। उद्देश्य चाहिँ एकदम बृहत छ होइन। प्राज्ञिक अध्ययनका क्षेत्र पनि विशाल छन्। खास गरी अब लिम्बुवान र लिम्बूको भाषा, लिपि, संस्कृति, धर्म इत्यादि कुराहरू जो छ त्यसको बारेमा अध्ययन, अनुसन्धान, विश्लेषण गर्ने कुराहरू एउटा व्यापक क्षेत्र हो। त्यसकारण यो कोषले त्यो क्षेत्रमा योगदान पुर्याउने भन्ने कुरा भएको छ र खास गरिकन अध्येताहरूलाई, अनुसन्धानकर्ताहरूलाई यो क्षेत्रमा काम गरून् भनेर प्रेरणा दिने, सहयोग पुर्याउने इत्यादि यसको कार्यक्षेत्र तोकिएको छ। अब त्यसले गर्दाखेरि अवश्य एउटा यसको प्रतिफल राम्रै हुने अत्यन्त खुसीको कुरा पनि हो होइन। र अहिलेसम्म स्थापना गरेको कोषहरूमध्ये यो अब नेपालमै स्थापना गरिएको नेपालीहरूले गरेको एउटा व्यक्तिले गरेको कोषहरूमध्ये यो एउटा सबैभन्दा ठुलोहरूमध्ये पर्छ भन्ने मलाई लाग्छ। अब बाहिर बसेर पनि आफ्नो देशको लागि, आफ्नो समाजको लागि, आफ्नो समुदायको लागि केही गरौँ भन्ने भावना, आफ्नो आर्जनको निश्चित हिस्सा चाहिँ त्यसैमा समर्पण गरौँ भन्ने भावना जहाँ पुगे पनि रहँदो रहेछ भन्ने यो कोषको स्थापनाले देखाएको छ र एउटा यो उदाहरणीय काम हो र यसले गर्दा अरूलाई पनि मलाई लाग्छ यसले अरूलाई पनि प्रेरणा दिन्छ र मलाई लाग्छ यसबाट चाहिँ अरू पनि उत्साहित भएर यो क्षेत्रमा अथवा यस्तै कोष स्थापना गर्न अगाडि सर्नेछन् भन्ने लाग्छ। यसले गर्दाखेरि चाहिँ लिम्बुवान अध्ययन केन्द्रले अब ठोस कामहरू गर्न सक्ने अवस्थामा पुग्छ। विष्णुदत्त आङ्वानले आफूले देशमा विदेशमा आफ्नो श्रम र सिपबाट आर्जन गरेको 30 लाख रुपियाँ प्रदान गरेर प्राज्ञिक कोष लिम्बुवान क्षेत्रको प्राज्ञिक विकासको निम्ति जुन अर्पण गर्नुभएको छ त्यो सुन्न मलाई अत्यन्त प्रसन्न लाग्यो। आजको विश्वमा उदारता, परोपकार, त्यागको भावना अत्यन्त कम छ। आजको विश्वको मूल भावना भनेको जसरी भए पनि नैतिक अनैतिक उपायबाट आर्जन गर्नु
छिटो छिटो उपभोग गर्नु, आनन्द लिनु मात्रै रहेको छ। त्यसले यस्तो विश्व प्रवृत्ति भएको बेलामा विष्णुजीले जे गर्ने प्रयत्न गर्नुभएको छ त्यो आफै स्तुत्य, आदरणीय र अनुकरणीय छ। र यो खास गरिकन उहाँ लिम्बू जातको हुँदाहुँदै पनि लिम्बूहरूमा मात्रै केन्द्रित नगरिकन लिम्बुवान क्षेत्रको प्राज्ञिक विकास भन्नुभएको छ। त्यो भनेको त्यो क्षेत्रका समग्र जातिहरू, भाषाभाषीहरू, सभ्यताहरूको अनुसन्धान, उत्खनन, अभिलेखाङ्कन इत्यादि होला भन्ने म अनुमान गर्छु। र मैले तपाईँबाटै सुने यो प्रयोजनका निम्ति योग्य व्यक्तिहरू, प्राज्ञहरूको एउटा टिम बनाइएको छ। त्यो टिमको अगाडि विशिष्ट दायित्व अर्पण गरिएको छ। उहाँहरूले यो चाहिँ दाताले उदार मना ढङ्गले जसरी यो रकम अर्पण गर्नुभएको छ त्यसलाई स्मरण गरेर, उद्देश्यलाई स्मरण गरेर असल काम गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र यसले खास गरिकन अब लिम्बुवान क्षेत्रको इतिहास, संस्कृति, सभ्यता, कृषि, संस्कृति आदि इत्यादिको बारेमा अनुसन्धान गर्नेछ। र यो चाहिँ बाँकी जाति समुदायहरूको लागि, बाँकी सभ्यताहरूको लागि एउटा अनुकरणीय दृष्टान्त हुनेछ भन्ने मलाई लाग्छ। यस्ता कुराहरू, यस्ता व्यक्तिहरूको उदारता देख्दा र उनले आफ्नो आर्जनलाई सामाजिक हितको निम्ति समर्पण गरेको देख्दा समाजमा आशा छ, उज्यालो छ, मानवीयता छ भन्ने लाग्छ। यो सुन्दा म अत्यन्त प्रसन्न भएको छु। विष्णुदत्त आङ्गुवाङलाई मेरो भारी अभिवादन छ, बधाई छ। नेपालमा जति पनि विभिन्न संस्कृतिहरू छन्, जाति समुदायहरू छन्, त्यसलाई मान्छेले सामान्यतया जातिको रूपमा मात्रै बुझ्ने गर्छन्। म चाहिँ यसलाई सभ्यताको रूपमा बुझ्छु। र यो सभ्यता भएको हुनाले हरेक सभ्यताभित्रको एउटा लामो इतिहास हुन्छ, त्यसभित्र ज्ञानको एउटा परम्परा हुन्छ। हरेक सभ्यताभित्रको त्यो परम्परालाई खोतल्ने र त्यसलाई आधुनिक अर्थ दिने, नयाँ इन्टरप्रिटेसन गर्ने र नयाँ ढङ्गले त्यसलाई मान्छेको समाजको उन्नतिका लागि प्रयोग गर्ने मामलामा चाहिँ हामीले काम गर्नुपर्छ भन्ने लाग्छ। आजको हाम्रो जेनेरेसनको काम हो त्यो, खास गरेर बौद्धिक काम। ज्ञानलाई नयाँ अर्थ दिन जरुरी छ। त्यो अर्थ दिने मामलामा यस्ता प्राज्ञिक अध्ययनहरू, जस्तै यो कोषले पुरस्कार दिने कुरा गरेको छ, यो कोषले तपाईँको स्कलरसिप दिने कुरा गरेको छ, यसले जति भोल्युममा हामी नयाँ नयाँ किताबहरू बनाउन सक्छौँ, नयाँ नयाँ ज्ञान बनाउन सक्छौँ, त्यति नै यसले समाजलाई अगाडि लैजान मद्दत गर्छ। र साथसाथै यसले अर्को एउटा नयाँ कुरा के पनि गर्छ भन्नुहुन्छ भने पहिचानको जुन जनजातिको, मधेसीको, थारूको सबैको जुन लडाइँ छ, त्यो लडाइँ भनेको चाहिँ ज्ञानको पनि लडाइँ हो। हाम्रो ज्ञान पनि भ्यालिड हुनु पऱ्यो भन्ने लडाइँ हो। हाम्रो संस्कृतिभित्रको लामो विरासत पनि भ्यालिड हुनु पऱ्यो, सबैले मान्ने हुनु पऱ्यो भन्ने लडाइँ हो। कि जोसँग आफूसँग दिन सक्ने पैसा छ त्यो पैसा पनि दिएर पहिचानको आन्दोलनलाई पनि सहयोग गरौँ, आफ्नो सभ्यताको विरासतलाई अगाडि लिएर आउनको लागि पनि मद्दत गरौँ भन्ने एउटा इच्छा मान्छेमा पलाउँदो रहेछ। यो इच्छा चाहिँ तपाईँको सामान्य उपभोक्तावादी समाजको संस्कारभन्दा बिल्कुल भिन्न र बिल्कुल तपाईँको चाहिँ एउटा नयाँ इरादा त्यसले देखाइरहेछ, एउटा नयाँ आन्दोलनतर्फ त्यसले सङ्केत गरिरहेछ कि मानिसहरू यत्तिकै बस्नेवाला छैनन्, मानिसहरू विभिन्न तरिकाले यो आन्दोलनलाई सघाउनेवाला छन् भन्ने यसले देखाउँछ। आर्थिक विकास मात्र कुनै जाति र समुदायको विकासको सूचक मान्न सकिन्न। जाति र समुदाय विकासको एक महत्त्वपूर्ण सूचक प्राज्ञिक विकास पनि हो। प्राज्ञिक विकास बिना मानव जातिको विकास सम्भव छैन। लिम्बू जातिको विकासका लागि विष्णुदत्त सरस्वती आङ्बुहाङ प्राज्ञिक कोष एउटा महत्त्वपूर्ण योगदान साबित हुनेछ। विष्णुदत्त सरस्वती आङ्बुहाङ प्राज्ञिक कोषले दीर्घकालीन र महत्त्वपूर्ण लक्ष्य लिएको छ। यो कोषको सञ्चालनको जिम्मा पाएको लिम्बुवान अध्ययन केन्द्रले समेत महत्त्वपूर्ण कामको सुरुवात मान्दै कालान्तरसम्म लक्ष्य अनुसार सञ्चालन गर्ने प्रतिबद्धता जनाएको छ। प्राज्ञिक कोषको अब सञ्चालनको लागि चाहिँ हामीले एउटा विनियमावली बनाएको छौँ। त्यो विनियमावली चाहिँ हामीले चाहिँ विष्णुदत्त सरस्वती आङ्बुहाङ प्राज्ञिक कोष विनियमावली 2073 भनेर एउटा कोष नै बनाएको छौँ। त्यो कोषमा चाहिँ दुईवटा व्यवस्था भएको छ। त्यो कोषबाट एउटा चाहिँ प्राज्ञिक पुरस्कार भनेर दिन्छौँ, एउटा चाहिँ अनुसन्धान वृत्ति भनेर नयाँ अनुसन्धान गर्ने क्षेत्रहरूमा अनुसन्धानको लागि हामीले कोषहरू प्रत्येक वर्ष वितरण गर्छौँ। त्यो चाहिँ र प्राज्ञिक पुरस्कार चाहिँ प्रत्येक 2-2 वर्षमा हामी वितरण गर्छौँ। यो वितरण गर्नलाई चाहिँ हामीले एउटा छनौट समिति बनाउँछौँ। हामी त्यो छनौट समितिमा चाहिँ यो हाम्रो लिम्बुवान अध्ययन केन्द्रको एकजना
सदस्यको संयोजकत्वमा हामीले एउटा 5 सदस्यीय समिति बनाउँछौँ। त्यो समितिमा एकजना महिला अनिवार्य रूपमा रहने गरी व्यवस्था गरेका छौँ। त्यसले चाहिँ अहिले नै त्यो नियमावलीभित्र विभिन्न मापदण्डहरू छ, मुख्य मापदण्डहरू। त्यो बाहेक त्यो समितिले आफ्नै कार्यविधिहरू, छनौटका कार्यविधिहरू पनि तर्जुमा गर्ने व्यवस्था छ त्यसमा। र त्यो आधारमा चाहिँ हामीले यो प्राज्ञिक कोषलाई हामीले एउटा भरपर्दो एउटा वित्तीय संस्थामा हामीले यस कोषलाई राखेको छौँ। र त्यो कोषको पैसाहरू त्यहाँ जम्मा हुन्छ र प्रत्येक 2 वर्षमा हामीले त्यो प्राज्ञिक कोषमा चाहिँ 10% ब्याजबाट आएको रकम चाहिँ छुट्याएर त्यहाँ थप गर्दै जाने व्यवस्था पनि गरेका छौँ हामीले। विष्णुदत्त आङबुहाङको यो पहिलो सामाजिक योगदान पटक्कै होइन। जीवन सङ्घर्षकै क्रममा आङबुहाङले धेरै सामाजिक योगदान गरिसक्नु भएको छ। आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान स्थापनाका लागि बनेको उच्च स्तरीय कार्यदलको सदस्यको रूपमा काम गरिसक्नुभएका उहाँ किराँत याक्थुङ चुम्लुङ काठमाडौँ, लिम्बुवान अध्ययन केन्द्र र किराँत याक्थुङ चुम्लुङको संस्कृति विभाग, फक्ताङलुङ सांस्कृतिक समाज काठमाडौँको आजीवन सदस्य समेत हुनुहुन्छ। जीविकोपार्जनका लागि जोहो गरेको रकमबाट विष्णुदत्त आङबुहाङले श्री सरस्वती उच्च माध्यमिक विद्यालय हाङपाङ ताप्लेजुङलाई आर्थिक सहयोग गरेर विशिष्ट चन्दादाताको रूपमा आफूलाई उभ्याइसक्नु भएको छ। त्यति मात्र होइन, आङबुहाङले 2073 सालमा विष्णुदत्त सरस्वती आङबुहाङ छात्रवृत्ति अक्षय कोष समेत स्थापना गर्नुभएको छ। 4 लाख रुपैयाँको यो अक्षय कोष मार्फत कक्षा 9, 10, 11 र 12 मा उत्कृष्ट अङ्क ल्याई उत्तीर्ण हुने विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिन्छ। मैले मेरो गाउँ हाङपाङ गाविस वार्ड नम्बर 7 ताप्लेजुङमा चाहिँ त्यहाँ उच्च माध्यमिक विद्यालय छ, सरस्वती उच्च माध्यमिक विद्यालय। त्यहाँ मैले 4 लाखको एउटा अक्षय कोषको स्थापना गरेको छु। त्यो अक्षय कोष यस्तो किसिमले स्थापना गरिएको छ ताकि त्यो चाहिँ के 9 क्लास, 10 क्लास, 11 क्लास, 12 क्लास कोले प्रत्येक वर्ष 10,000 भन्दा माथिको पुरस्कार चाहिँ प्रत्येक वर्ष उनीहरूले पाउँछन् र त्यो एउटा अक्षय कोष स्थापना गरेको छ। त्यो पनि एउटा के अरे जनजाति र अब महिलाको लागि हो। त्यस्तै किसिमले त्यो सरस्वती माध्यमिक विद्यालय, उच्च माध्यमिक विद्यालय स्थापना गर्ने समयमा अब विद्यालयको आर्थिक स्रोत नभएको हुनाले अब देशभित्र बाहिर अब हाम्रो ताप्लेजुङ जिल्लादेखि बाहिरका जिल्लाहरू जहाँ जहाँ चाहिँ के भने त्यो गाउँका मानिसहरू फैलिएर बसेका छन्, उनीहरू साथै अब त्यो गाउँको मान्छेहरू देश विदेशमा जहाँ जहाँ गएर बसेको छन्, सबैसँग चाहिँ के अरे आर्थिक सहायताको लागि त्यो विद्यालयले आह्वान गर्यो होइन। त्यस बखतमा म क्यानाडामा थिएँ अनि मैले पनि त्यो उच्च माध्यमिक विद्यालय स्थापनाको लागि म पनि स्वयं आफ्नो गाउँमा गएर चाहिँ मैले के अरे चन्दा दिएको थिएँ र त्यो चन्दा चाहिँ जति पनि त्यहाँ चन्दादाताहरू थिए त्यसमा मेरो चन्दा चाहिँ सबभन्दा ठुलो थियो, 1 नम्बरको ठुलो थियो र मलाई चाहिँ त्यसबापत चाहिँ एउटा विशिष्ट चन्दादाता बन्यो। आफ्नो गाउँको लागि मैले त्यो पनि काम गरेको छु। नेपालमा रहँदा धेरै सङ्घ संस्थाहरूमा आबद्ध भएर सामाजिक योगदान पुर्याउनु भएका आङबुहाङको समाज सेवाको लत क्यानाडा पुगेर पनि कायमै छ। उहाँले क्यानाडामा समेत विभिन्न सङ्घ संस्थाहरूमा रहेर काम गर्नु भएको छ। कति सङ्घ संस्थाहरू मार्फत अझै पनि सामाजिक योगदानमा आफूलाई समाहित गराइरहनु भएको छ विष्णुदत्त आङबुहाङले। अहिले म क्यानाडामा छु होइन। क्यानाडामा पनि मैले अब हामी लिम्बू जाति अर्थात् जुनसुकै जाति होस् जहाँ जहाँ जान्छौँ आफ्नो एउटा चाहिँ के भने भाषा र संस्कृति लिएर नै गएका हुन्छौँ। जहाँ गए तापनि हाम्रो भाषा र संस्कृति मर्न नपाओस् भन्ने सोच रहन्छ। त्यसको परिणामस्वरूप हामीले चाहिँ क्यानाडा, जहाँ क्यानाडाको क्यालगरी सिटी जहाँ अहिले म चाहिँ के भने हामी बसिराखेका छौँ, 8-10 घर लिम्बूहरू थियौँ र हामीले के सोच्यौँ भने अब के अरे हामी नयाँ एउटा देश, नयाँ परिवेश
मा अब आएका छौँ। यदि हामीले हाम्रो यहाँ चाहिँ के भने रीतिथिति बिर्स्यौँ, भाषा बिर्स्यौँ भने भोलि हाम्रा सन्तानले पनि बिर्सनेछन्। त्यस हुनाले हाम्रो भाषा संस्कृति नबिर्सने, हाम्रो रीति परम्पराहरू नबिर्सने स्थिति उत्पन्न गर्नको लागि हामीले केही न केही गर्नुपर्छ भन्ने सोच हामी सबैमा भयो। त्यसको परिणामस्वरूप हामीले चाहिँ के अरे त्यहाँ पनि किराँत याक्थुङ चुम्लुङ स्थापना गऱ्यौँ र अहिले चाहिँ के भने क्यालगरी सिटीमा भएको क्यानाडाको याक्थुङ चुम्लुङको संस्थापकहरूमध्येमा म पनि एउटा हुँ। र त्यसरी अब चुम्लुङ स्थापना गरिसकेपछि पछाडि एक टर्म पछाडि मैले पनि त्यसको अब अध्यक्षता गर्ने एउटा मौका मिल्यो किराँत याक्थुङ चुम्लुङ क्यालगरीको। त्यसको अध्यक्ष भएर मैले 2 वर्ष काम गरेँ। त्यस पछाडि फेरि अब अरूलाई चाहिँ त्यो अध्यक्षता गर्ने पालो दियो र अर्को पटक फेरि म चाहिँ के अरे त्यसको अब अध्यक्ष भएँ। गर्दाखेरि अब अहिले क्यालगरी सिटीमा भएको किराँत याक्थुङ चुम्लुङको 2 चोटि अध्यक्षता गर्ने मैले मौका पाएँ। एउटा अब गरेको काम अब त्यो हो। अनि अर्को चाहिँ के छ भने त्यहाँ अब के अरे अलिक बृहत रूपमा हेर्दाखेरि चाहिँ अब सीमित अब नेपालीहरू थियौँ होइन। जहाँ गए पनि हामी अब नेपाली नै हौँ र नेपालीहरूको पनि भाषा संस्कृति जहाँ गए तापनि बिर्सनु हुँदैन भन्ने भावना त्यहाँ पनि थियो। त्यसको परिणामस्वरूप हामीले एउटा नेपाली संस्था चाहिँ स्थापना गऱ्यौँ भने हामीले अब नेपाली चाडपर्व के अरे मुख्य रूपमा दसैँ तिहार, नयाँ वर्ष यस्तै किसिमको हाम्रो के अरे मुख्य चाडपर्वहरू सँगै बसेर दुःख सुख बाँडेर एक आपसमा शुभकामना बाँडेर मनाउने के अरे मौका पाइन्छ भन्ने उद्देश्यले हामीले त्यहाँ पनि के अरे नेपाली संस्थाको स्थापना गऱ्यौँ। त्यो नेपाली संस्थाको नाम चाहिँ नेप्लिज कम्युनिटी सोसाइटी अफ क्यालगरी अर्थात् छोटकरीमा NCSC भन्छौँ। र त्यो स्थापना गर्नमा पनि मैले पनि एउटा चाहिँ के भने संस्थापकको भूमिका खेलेको छु र त्यसको चाहिँ अब लगातार 4 चोटिसम्म मैले चाहिँ अब के अरे सल्लाहकार भएर अब काम गरेँ। र अब अहिले चाहिँ त्यो संस्था भएको फलस्वरूप त्यहाँ भएका सबै नेपालीहरू अब एक सूत्रमा अब बाँधिएका छन् र हामी चाहिँ हाम्रो चाडपर्वहरू नियमित रूपमा नै मनाउँछौँ। अब के अरे समय समयमा के अरे वनभोज गरेर त्यहाँ पनि भेटघाट गर्छौँ, नेपाली संस्कृति झल्काउँछौँ, नेपाली कलाकारहरू बोलाउँछौँ, त्यहाँ पनि अब बोलाउँछौँ, अब गीतहरू सुन्छौँ, अब नाटकहरू हेर्छौँ, अन्तर्क्रिया कार्यक्रमहरू गर्छौँ। र अहिले चाहिँ के अरे त्यहाँ चाहिँ के भने नेपाली भाषा सिकाउने काम पनि भइराखेको छ बच्चाहरूलाई, ताकि अब नेपाली भाषा त्यो ठाउँमा नमरोस् भनेर र त्यो काम चाहिँ अब भइ नै राखेको छ। यस्तै किसिमले अब त्यो सिटीमा चाहिँ अब विभिन्न देशका मान्छेहरू अब आएका छन्। अब त्यहाँ के अरे मूल रूपमा चाहिँ अब धेरै चाहिँ गोराहरू थिए, तर अब त्यहाँ के अरे गोरा मात्रै नभएर अब चिनिया, सुडानी, फिलिपिनो, भियतनामी, कम्बोडियाली, श्रीलङ्कन, इन्डियन, पाकिस्तानी, अफगानी अब के अरे ल्याटिन अमेरिकन देशहरू, चिली, अब यस्तो करिब अहिले त्यहाँ चाहिँ के अरे 32 देशको एउटा प्रतिनिधित्व भएको संस्था छ है। अब त्यसलाई चाहिँ हामी के भन्छौँ भने इथ्नो कल्चरल काउन्सिल अफ क्यालगरी, छोटकरीमा ECC भन्छौँ है। त्यसको चाहिँ के अरे मूल काम चाहिँ के छ भने इन्डिजिनियस ग्रुप, इथनिक ग्रुपको राइट्स र रेस्पोन्सिबिलिटिज बारेमा चाहिँ के अरे चेतना जगाउने र कुनै कारणबाट पनि इथनिक ग्रुपको चाहिँ के भने डिस्क्रिमिनेसनमा नपरुन् होइन, जेन्डर डिस्क्रिमिनेसन, एज डिस्क्रिमिनेसन होइन, इम्प्लोइमेन्ट सम्बन्धी डिस्क्रिमिनेसन, कुनै पनि किसिमको डिस्क्रिमिनेसन त्यहाँ हुन नदिने भन्ने उद्देश्यले
त्यो एउटा के अरे सिभिल राइट्स एक्टिभिस्टको रूपमा चाहिँ अब त्यसले चाहिँ के काम गरिराखेको छ है। र त्यो चाहिँ एउटा के अरे सिभिल राइट्स ग्रुपकै संस्था हो र त्यसमा पनि मैले चाहिँ के अरे 2 चोटि बोर्ड अफ डाइरेक्टरमा चाहिँ अब के अरे बोर्ड मेम्बर भएर अब काम गर्ने मौका पाएँ र अहिले त्यो चाहिँ निकै बृहत रूपमा एउटा पावरफुल अब के अरे सेल्फ सस्टेनिङ एउटा संस्थाको रूपमा स्थापित छ। विष्णुदत्त आङबुहाङ अनुभवको अर्को नाम पनि हो। जीवनयापनकै क्रममा विष्णुदत्त आङबुहाङले धेरै अनुभव सङ्गाल्नु भएको छ। कहिले शिक्षक, कहिले जीवन बिमा व्यवसायी त कहिले सरकारी जागिरे। अनेकौं अनुभवका धनी व्यक्तित्वको नाउँ पनि हो विष्णुदत्त आङबुहाङ। आफू पढेकै विद्यालय श्री सरस्वती माध्यमिक विद्यालय हाङपाङ ताप्लेजुङमा 2026 सालदेखि 2028 सालसम्म शिक्षण गर्नुभएका उहाँले श्री सिंहवाहिनी निम्न माध्यमिक विद्यालय सानो बारघरे झापामा 2029 सालदेखि 2031 सालसम्म प्रधानाध्यापकको भूमिकामा काम गर्नुभयो। शिक्षण पेसापछि 2032 सालदेखि 2041 सालसम्म स्वास्थ्य मन्त्रालयमा अधिकृत भएर जागिरे अनुभव बटुल्नुभएका आङबुहाङले अन्तर्राष्ट्रिय संस्थाहरू सेभ द चिल्ड्रन युकेमा ह्युमन रिसोर्स म्यानेजर र लुथरन वर्ल्ड फेडरेसनमा प्रोजेक्ट म्यानेजरका रूपमा काम गर्नुभयो। विष्णुदत्त आङबुहाङको जीवन सङ्घर्ष बर्मा गयो कर्मैसँग भने झैं क्यानाडा पुग्दा पनि यथावतै रह्यो। सन् 2002 मा क्यानाडा पुग्नुभएका विष्णुदत्त आङबुहाङले क्यानाडामा ट्याक्स प्रोफेसनल कम क्लाइन्ट सर्भिसेस म्यानेजरका रूपमा समेत काम गर्नुभयो। विष्णुदत्त आङबुहाङको जीवन सङ्घर्ष अझै रोकिएको छैन। सन् 2008 देखि अहिलेसम्म उहाँ जीवन बिमा व्यवसायी भएर क्रियाशील हुनुहुन्छ। उहाँ समाजको यस्तो व्यक्तित्व हुनुहुन्छ जसको योगदान वर्षौं वर्षसम्म समाजका लागि ऐतिहासिक र प्रेरक प्रसङ्ग बनेर रहिरहनेछ।